पृथ्वीलाई साह्रै भार भयो, अप्ठ्यारो भयो, पृथ्वी गौरूप धारण गरिन्, गहबरी आँसु लिएर देवेन्द्र कहाँ इन्द्र कहाँ गइन्, म के गर्न सकुला र माता, ब्रह्माजी कहाँ गए, ब्रह्माजीको ले पनि भन्नुभयो म त वरदान दिने लिने हो, काम जहिले मबाट बिग्रिन्छ उनै भगवान्ले मबाट बिग्रिया काम पनि सुधार्ने उनै विष्णु हुन्, उतै जाउँ। कहिलेकाहीँ शिवजीले पनि सुधार दिनुहुन्छ, उहाँलाई पनि लैजाउँ भनेछन् सबै। त्रिदेव इन्द्र सहित भएर भगवान् विष्णु कहाँ जानुभयो, विष्णुले पनि भन्नुभयो ठिक छ शिशुपाल दन्तवक्र आदि जो दानव छन् ती त हाम्रै मेरै दरबारको जय र विजय हुन्, उनीहरू शिशुपाल र दन्तवक्र भएका छन्, सबैभन्दा उत्पात मचाउने कंस हो, कंस त मैले सक्दिनँ कि धन्न मलाई पनि सिद्ध्याउँछ त्यसले त हुँदैन, अब यसको उपाय छ बरु यो वामन अवतार लिने बेलामा मैले चाहिँ अलिकति मेरो दृष्टि परेको थियो त्यो बाटो क्षीरसागरको बाटो भएर अगाडि जानुपर्छ, गोलोकीनाथ श्रीकृष्ण हुनुहुन्छ गोलोकधाममा नित्य गोलोकमा, त्यहाँ गोलोकीधाम श्रीकृष्ण कहाँ गएपछि उहाँ नै परब्रह्म परमेश्वर हो, उहाँले चाहिँ के उपाय गर्नुहुन्छ कि त्यो यहाँको आत्मा होइन कंस त्यहाँकै आत्मा हो, यति कुरा मलाई थाहा छ, लु जानु पऱ्यो भनेर 50 करोड योजन पर गोलोकमा पुगे। गोलोकमा पुगिसकेपछि अब विचार गर्नुहोस् है, यो शास्त्रको गहिरो कुरा छ। यहाँ गोलोकमा पुगिसकेपछि त्यहाँ एउटा कृष्ण मात्रै, अरू सारा सखी लगभग 24,000 सखीहरू छन् त्यहाँ, परमधाममा 12,000 छन् भने त्यहाँ 24,000 छन् सखीहरू छन्, अनि पुरै नारी नै नारी, त्यहाँ द्वारपाल पनि नारी, सैनिक पनि नारी, रथ चलाउने पनि नारी, हरेक नारी भनौँ न, पुरुष एक मात्रै कृष्ण, अनि द्वारपालमा बसेकी चन्द्र नाना नाम गरेकी एउटा द्वारपालिका रहेछन्। उनले सोधेन् ए को हो तिमीहरू, कहाँ आयौ, कहाँदेखि आयौ मानिस, अनि भगवान् विष्णुले भन्नुभयो लोकपाला वयम सर्वे ब्रह्मा विष्णु महेश्वरा श्रीकृष्ण दर्शनार्थाय सक्राद्धा आगताय, हामी लोकपाल हौ, 14 लोक ब्रह्माण्डको मालिक हुँ म भनेछन् बडा छाती बोलाएर, कम हो म त 14 लोक ब्रह्माण्डको मालिक, हामी तिनजना, उहाँले सृष्टि गर्नुहुन्छ मैले पालन गर्छु, उहाँले संहार गर्नुहुन्छ, हामी त्यत्रो ठुलो मान्छे पो त भनेछन् होइन। अनि ती चन्द्र नानाले उत्तर दिनुभयो नारायणस्य लोमनामै विवेरेषु च सौनक प्रति विश्वेषु दिक्पाला ब्रह्मा विष्णु महेश्वरा, अब कुन चाहिँ हो तिमी, नारायणको एउटा रोममा नारायणस्य लोमनामै विवेरेषु च सौनक, मतलब एउटा रोममा हजारौँ त्यस्ता 14 लोक ब्रह्माण्ड त्यस्ता चाहिँ ब्रह्मा विष्णु महेश, त एउटा रोममा 1,000 छन्, कति कुरा गरेको भन्नुभएको छ, कुन चाहिँ हो तपाईँ ब्रह्मा विष्णु महेशको के कथा यहाँ के व्यथा, सङ्ख्याचेत रजसामस्ति न विश्वानाम कदाचन ब्रह्मा विष्णु शिवादिनाम तथा सङ्ख्या न विद्यते, यो सूर्यको किरणद्वारा जस्तै कहिलेकाहीँ किरण झ्यालबाट भित्र पर्यो भने सङ्ख्याचेत रजसामस्ति भन्छ, घरको कहीँ छिद्रबाट किरण पर्यो बिहानतिर भने त्यो किरणमा ती कणहरू कहिलेकाहीँ ती घुमेका जस्ता कणहरू देख्नुहुन्छ कि देख्नुहुन्न, ती कणहरू देखिन्छन् हो, त्यो कण जस्तै रजकण जस्तै बरु तिनलाई गन्न सकिएला, अरे बरु ती त्यहाँभित्र उडेका कणहरू गन्न सकिएला, यी ब्रह्मा विष्णु महेश त गन्नै सकेन, कति हो कति भनिदिनु भएछ, अब भो बर्बाद भयो। ओहो लिङ्ग पुराणमा पनि यसको बारेमा के लेखिएको छ भने असङ्ख्याताश्च रुद्राख्या असङ्ख्याता पितामह हरयश्च असङ्ख्याता एक एव महेश्वरा, असङ्ख्य रुद्र छन्, असङ्ख्य ब्रह्मा छन्, असङ्ख्य हर हरि, हरि भनेको असङ्ख्य विष्णु छन् भने एक महेश्वर छन् है, यथा तरङ्गा जलदौ तथेमा सृष्टिए परे उत्पन्नोपत्य लियन्ते रजाम शिव महानिले, उत्पन्नोत्य लियन्ते, जसरी जलमा तलाउमा एउटा ढुङ्गा खसाएपछि ती तरङ्गहरू बन्दै जान्छन् नि गोल गोल, ती तरङ्ग बन्छन् हराउँछन्, जस्तै माथिबाट झर्ना खसेको छ तल पानीका फोहरा निस्किन्छन्,
फोहरा हुन्छन् फेरि फुट्छन् त्यही बिलाउँछन् फेरि फोहरा हुन्छन् जस्तै त्यसै गरी यो हुँदै जाँदै गर्छन्। अब यी सबै गएर रजाम शिवम महानीले उनी महेश्वरमा गएर ती विलिन हुन्छन् फेरि यसको के पत्ता भन्नुहुन्छ। यानि ओमकार जो प्रणव ब्रह्म हो त्यहाँ गएर विलिन भइहाल्छन्। यस्तो वार्ता मैले थोरै शास्त्र प्रमाणसहित यहाँ अब बाणीका चौपाईभन्दा शास्त्रीय कुराबाट राखेँ यहाँहरूलाई है। कुरो एकै हो, यही कुरा भन्नुभयो प्राणनाथजीले, तर यसैलाई शास्त्रबाट भन्दा अझ मिठास हुन्छ कि भन्ने मेरो मनसाय भएर मैले प्रमाणित सहित कुरा त्यही हो त्यो राखेको छु। अब त्यसपछि अब यो कुरा उहाँलाई थाहा छ, अब तिमी चाहिँ काका हौ को हौ के कामले आयौ यो कुरा बुझिएन तिम्रो परिचय भएन भन्नुभएको छ चन्द्र नानाले, भएन यो पुरा परिचय भएन। यसो लगभग 15-20 मिनट जति चिन्तित हुनुभयो सबैजना, लु बर्बादै भएछ त, हामीलाई चिन्नु भएन उहाँले, हामी त ठुलो यो दिक्पाल हो के अरे लोकपाल हो हामी भन्ने भएको थियो। अनि अन्तमा विष्णुले भगवान् विष्णुले आइडिया निकाल्नु भएको छ, जहाँ कंस तपाईँको यहाँको गोलोकको बिरजा नाम कि गरेकी सखी जो त्यहाँ मथुरामा जन्मेकी छन् जो कंस नामको दैत्य छ त्यो चाहिँ ब्रह्माण्डका हामी भनेपछि ए त्यसो भन नि त कुरो अहिले पो मिल्यो। त्यसो भन्दा त्यो थाहा छ नि कृष्णलाई सबै कुरा थाहा छ, अब उहाँले सबै त्यहाँ आफ्नो चाहिने साधन सामग्रीहरू ओसार प्रसार गरिसक्नुभयो, गोलोकको बदला गोकुल मथुराको बदला मथुरा वनको बदला उपवन वन उपवनहरू सखीको बदला गोपी सखाहरू गोप भएका छन्, मरुत नामका बसु त्यहाँ उग्रसेन भए, पद्मा नामकी सखी पद्मावती भइन्, द्रोण नामका बसु चाहिँ नन्द भएका छन्, धरादेवी यशोदा भइन्, सुचन्द्र नामका बसु वीरसभानु भएका छन्, कलावती नामकी सखी कीर्ति भइन्, बसु नामका बसु त्यहाँ उद्धव आदि भएका छन्, सबै तयारी भइसकेको छ। बरु तिमीहरू के आएर भने जति पनि देवी देवताहरू छन् सबै त्यहाँ गोपी भएर जाऊ परमात्माको सेवा गर्नका लागि, भगवान्को सेवा गर्नका लागि त्यहाँ त्यो तयारी गर बरु जाऊ भनेर पठाइदिनु। त्यस्तो खालको कथा छ भागवतमा, यी सबै उल्लेख छैन। भागवत कथाकारहरू अब मजाले तबला हाल्यो हार्मोनियम बजायो हे भगवान् कृष्ण जन्मे कृष्ण के कृष्ण अर्को कृष्ण भन्यो कथा गयो टन गोजीमा दक्षिणा हाल्यो हिँड्यो भन कृष्ण लालो हो कोही तरे तरोस् परे परोस् मरे मरोस् के मतलब आफ्नो काम चलेको छ। त्यो खालको अवस्था नहोस् भनेर हामी यो कथा गर्दैछौँ। ए अलिक कथा लामो गएको जस्तो महसुस भयो हजुरहरूलाई, ए उहाँहरूको घर टाढा भएर हो, म अलिक परसँग चाहिँ सिद्ध्याएर उठ्नुपर्छ है, त्यो अधुरै छोड्न चाहिँ होइन। त्यसपछि अब भगवान्ले आउनुहुन्छ, सबै तयारी भइसक्यो, तिमी देवी देवताहरू त्यहाँ जाऊ भन्नुभयो, फर्केर आउनुभयो ढुक्क भएर। त्यसपछि भगवान् आउने तयारी प्रिष्णी र सुतपा नामका प्रजापति जसले दिव्य 12,000 वर्षसम्म तपस्या गरेका थिए तिनै प्रिष्णीवतार भगवान् भएर जन्म लिइदिनुभयो। त्यसपछि उनैको अर्को जन्ममा वामना अवतार, त्यसपछि अब अर्को जन्ममा श्रीकृष्ण भएर आउने कुराहरू छन्। जाऊ गरौ तिमीहरू तपस्या गर तप गर भन्नुभयो। यता कारागारमा वसुदेव र देवकीलाई पनि पूर्वजन्मको मैले बताएँ यहाँलाई, कृष्ण र सुतपा नामका प्रजापति हुन्, उनले भगवान्लाई पुत्र रूप पाऊ भनेर तपस्या गरेका थिए दिव्य 12,000 वर्ष। पहिलो तीन पटक भगवान्लाई पुत्र रूपमा पाउने वरदान पाएका कृष्ण र सुतपाले पहिलो जन्ममा कृष्ण अवतार, दोस्रो जन्ममा वामन अवतार, अहिले तेस्रो जन्ममा वसुदेव र देवकी भएका छन्। अब त्यहाँ कृष्ण अवतारको रूपमा पाउने कुरा यो पुराणमा पहिलेको घटेको कुरा भविष्य पुराणले गरेका कुरा थिए। अब त्यो दिन कारागारमा के भएको थियो त भन्दा भगवान् विष्णु चतुर्भुज प्रकट हुनुभएको थियो
सजिलो सर्टकट भन्छु, पर्सनल सिद्ध्याउँछ है त, आमाहरूलाई पनि ढिलो भयो होला। चतुर्भुज विष्णु आउनु भयो, लौ माता अब तेस्रो जन्ममा छोरो भएर आए, अनि देवकीले के भन्नु भने, होइन भगवान् मैले त सानो बच्चा पो चाहेको, वात्सल्य भावको प्रेम गर्न खोजेकी थिएँ, मैले वात्सल्य भक्ति गर्न खोजिया हो, तपाईँ त्यत्रो चारद्वाला लिएर मन्दिरमा राख्ने आरती गर्नलाई त मैले बोला होइन। हुन्न त्यो कुरा भनेपछि भगवान् बालक स्वरूप हुनु, बालक स्वरूप हुनुभन्दा पहिला के भन्नुभयो भने, हेर्नुहोस् आमा अझै 12 वर्ष तपाईँले रोक्नुपर्ने हो, किनभने यो कलियुगमा यहाँ परमात्माहरूलाई जगाउनका निमित्त यो संसारको कलुष ता मिटाउनका लागि एक अद्भुत खेल हुनेवाला छ। हामी सबैका ईश्वर सर्वेश्वरेश्वरे कृष्णे सर्वकारण कारणे सर्वाद्ध सर्वदेवानाम सेव्यम सर्वान्तरात्मना, सबैले अन्तर आत्माबाट भजिएका सबै ईश्वरका पनि ईश्वर देवी भावमा छ, सुनौ परमेश्वर श्री कृष्ण आउनुहुनेछ, उहाँले लीला गर्ने हो। दुई हातवाला, दुई हात भएको, अब म त चार हातवाला हुँ, शङ्ख चक्र गदा पद्मा धारण गर्छु, उहाँ भने ओन्ली दुई हात हुन्छ, उहाँको दुई हात मात्रै हुन्छ, मान्छे जस्तै अरू मान्छे जस्तै ठ्याक्कै स्वरूप, तर असाध्यै चमक भएका, अत परम बाल रूपम यद भविष्यति सुन्दरम तद आदाय ब्रजनन्द नयोत्सु तत्वरम नन्दपत्न्या प्रसुतास्ते मम माया विमोहिनी तमाय यथा पूर्वे मन्त्रेण पुनराविश। गर्ग संहितामा गर्गजीले लेख्नुभएको छ, यहाँ दुई आत्माला एउटा पुरुष आउनेछन्, ती बालकलाई नन्द भवनमा पुर्याइदिनु, त्यहाँ मेरी योग मायाले जन्म लिइसकेकी छिन्, तिनलाई लिए यहाँ आउनु, यहाँसम्मको काम गर्दा कुनै भय हुने छैन, जब तिमी योग मायालाई ल्याएर यहाँ आउँछौ त्यसपछि तिमीहरूको पूर्ववत्त ढङ्गले कैदी हुनेछौ बस्नेछौ भन्ने कुरा गरेको गर्ग संहितामा गर्गमुनिले यसरी आफ्नो प्रकट उक्यारे भाव प्रकट गर्नुभएको छ। त्यति भनेर विष्णु भगवान् त्यहाँदेखि अन्तर हुनु अन्तर्ध्यान हुनुभएको छ, जब पूर्वबाट एउटा प्रकाशको ज्वाला जस्तै आयो, यो पुराण संहितामा त्यो ज्वालाको विषयमा लेखिएको छ, कोटि सूर्य प्रभा पूर्ण प्रकाशो परमोज्ज्वल लीला वासनया व्याप्ता शुद्धावृत्ति परात्मन, करोडौँ सूर्यको परम प्रकाशको जस्तो त्यस्तो पुञ्ज, कोटि सूर्य प्रभापूर्ण त्यो पुञ्ज आयो, त्यही पुञ्जमा अक्षरको शुद्ध आवृत्ति र अक्षरातीतको जोश, गोलोकीनाथ कृष्णको शरीर अब यहाँ हुन खोजिएको कुरो के हो भने, केवल देह भौतिक देह चाहिँ विष्णुको होइन, अनि अक्षरको शुद्ध आवृत्ति र अक्षरातीतको जोश, अनि गोलोकी राधापतिको देह त्यसमा भएर त्यो आउने देखियो। अनि यसमा त्यति मात्रै होइन, अब कुरा बुझ्नु छ, अक्षरको आत्मा पनि यसैमा छ, शुद्धावृत्ति मात्रै होइन आत्मा पनि, नारायण महाविष्णु सबैको आत्माहरू त्यहाँ आएको छ, त्यो एक शक्तिपुञ्ज हो, प्रकटमा पुरै छ नि सबैको आयो भन्ने कुरा, विष्णुको शक्ति सहित मिलेर बालक रूप भएर आउने छ भनिया छ त्यहाँ। अनि भागवतमै के भनेको छ भने, वासुदेव गृह साक्षात भगवान् पुरुष पर, भागवतले त्यो प्रष्टै भनिहाल्छ, खोइ भागवत वक्ताहरू यो श्लोक नपढेर छोडेर अन्त जान्छन् कि कुन्नी, अथवा पढ्छन् कि थाहा हुन्न कि, वासुदेवले यो बालक त्यो बालकलाई लिएर गोकुलतिर लाग्नुभयो। अब गोकुलमा अब बाणीको हिसाबमा भन्नुपर्दा पूर्ण ब्रह्म परमात्मा त्यही हुनुहुन्थ्यो भन्नुभएको छ प्राणनाथजीले, पहिले नै त्यहाँ दुईवटा थिए, एउटा बालिका थियो एउटा बालक थियो, बालिका भनेको योग माया, अनि त्यहाँ प्रमुख शक्ति त्यही थियो भन्ने कुरा पनि आउँछन्। अब शास्त्रले यसलाई कसरी लिन्छ भने, विद्युत मेघे यथा यथा, टोकरीमा बोक्नु भएको थियो वसुदेवले, त्यहाँ भएको बालकमा त्यो टोकरीको बालक, त्यो चट्याङ पर्दा जो देखिन्छ नि सट्टै उडेको गएर, त्यो एउटा विद्युत चम्किया जस्तो चम्कियो गएर त्यहाँ मिल्यो भन्ने कुरा शास्त्रमा पनि आउँछ।
ब्राह्मणो उपासना यत्र पूर्णस्य बलमागतौ उभयो सम्मिलित्वात्तु बभुव प्राकृतः शिशु। ब्रह्म वैवर्त पुराणमा छ, ब्रह्म वासना र अक्षरको इच्छापूर्तिका लागि यहाँ पूर्ण ब्रह्म परमात्मा श्रीकृष्ण पहिल्यै प्रकट हुनुभएको थियो, त्यसैमा वसुदेवले लिएको बालक मिलेर साधारण बालक भइदिनुभयो भन्ने कुरा शास्त्रबाट यसरी प्रमाणित हुन्छ। वाणीको प्राणनाथजीको त्यो कुरा जो पहिले नै हुनुहुन्थ्यो गोकुलमा भन्ने कुरा। अब सन्तहरूले के भनेका छन् भने, कृष्ण कृष्ण सब कोही कहे पर भेद नजाने खोए, नाम एक विधि है सही पर लीला त्रिविध है। लीला यो प्रकारको तीन विधिको लीला छ भनेर सन्तले भनेका छन्। अब श्रीमुख वाणीमा एक भेद है वैकुण्ठका, दुजा है गोलोक, तीसरा धाम अखण्डका, कहत पुराण विवेक। एक भेद छ वैकुण्ठ श्री विष्णुको, अर्को गोलोकीनाथ राधापतिको, तेस्रो चाहिँ अखण्ड धाम को त्यहाँ लीला छ, यानि परमात्माको त्यहाँ लीला छ भनेर श्रीमुख वाणीमा उल्लेख हुन्छ। आउनुहोस् अब यी वार्तालापका कुराहरू हामीले अघिल्लो उसमा सुनिसक्यौँ। तारतम वाणीमा वसुदेव गोकुले ले चले ताए न कहिए अवतार, सोतो नहीं इन हदका अखण्ड लीला है अपार भनेर कलश वाणीमा उल्लेख गर्नुभएको छ स्वामी प्राणनाथजीले। वसुदेव योगमायालाई लिएर मथुरा आउनुभयो, मथुरा आइसकेपछि कंसको हातबाट योगमाया छुटिन अष्टभुजा भएर तिमी अब तिम्रो काल चाहिँ गोकुलमा गइसकेको छ, तिमीले चुरीफुरी धेरै नगर, तिम्रा चुरीफुरीका दिन सकिए भनेर आकाशवाणी गरिदिन्छन्। त्यसपछि श्रीकृष्णको दर्शन गर्ने संसारको सबैभन्दा पहिलो बडभागी दुईटा नन्दबाबाकी बहिनी, पहिलो सुनन्दा हुन्, सुनन्दाले श्रीकृष्णको दर्शन गरेकी छन्। दोस्रो चाहिँ नन्दा हुन्, दुईटी बहिनी थिए। पहिलो पटक भाउजूको कोठामा गएर हेर्दा सुनन्दाले बालक देखेकी थिइन् बिहान, त्यो पनि 3:30 बजेतिर। त्यसपछि कराइन्, खुसी भइन्, खुसी भएपछि नन्दा आइन्, नन्दाले देखिसकेपछि दगुरेर गोठतिर गइन्, नन्दबाबा उठेर गाईको सेवा गर्न गोठतिर पुगिसक्नु भएको थियो, गोठमा गएर पहिलो खबर सुनाइन्। नन्दा र सुनन्दाले श्रीकृष्णको संसारमा परमात्माको पहिलो दर्शन गरेकी थिइन् भन्ने आजको यति कथा यो प्रसङ्गमा मैले चाहिँ पूर्ण विराम दिन चाहेँ। धेरैजसो मान्छे उठ्न लागिसक्नु भएको छ, उठिसक्नुभयो, त्यसो भएको हुनाले पूर्ण विराम दिन चाहन्छु प्रसङ्ग। अब यिनै परमात्मा श्रीकृष्णको ग्रन्थ भागवत ब्रह्म वैवर्त पुराण यो तारतम वाणी हामीसँग साधन थुप्रै छ। यो कस्तुरी मृगको जो कस्तुरी हुन्छ त्योभन्दा पनि महँगो, मणिभन्दा पनि महँगो, हिराभन्दा पनि महँगो वस्तु हामीसँग छ। यसैको चिन्तन मनन गरेर जीवन हामीले पार लाउन सक्यौँ भने यो जीवनको सार्थक भयो, होइन भने त्यही दाउराको लागि काठको लागि यो जीवन भयो। बोल कृष्ण कन्हैया लाल की।